काठमाडौँ महानगरपालिकाले आफ्नो वार्षिक नीति तथा कार्यक्रममा भौतिक पूर्वाधार, सडक, ढल, पैदल यात्री मैत्री, आकाशे पुल तथा सार्वजनिक जग्गा संरक्षण, हरियाली प्रवर्धनलाई प्राथमिकता दिएर कार्य गरिरहेको छ। साथै स्थानीय स्तरमा स्थानीयवासीहरूको सहमति र समन्वयमा ज्येष्ठ नागरिक पार्क निर्माण, बाल मैत्री पार्क निर्माण, योगा पार्क निर्माण, अकुप्रेसर पार्क निर्माण लगायत खुल्ला व्यायामशालाको साथै मनोरञ्जन विश्राम स्थलको रूपमा उपयोग गर्न मिल्ने गरी विकासका कार्यहरू गरिरहेको छ। महानगरपालिकाले भौतिक पूर्वाधार विकासमा अन्य सरकारवाला निकायहरूको सहकार्य र समन्वयलाई पनि विशेष जोड दिएको छ। रानी पोखरी र धरहराको निर्माण कार्य सम्पन्न भइसकेको छ भने काष्ठ मण्डप र कमल पोखरीको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यसका साथै सम्पदा संरक्षण, जीर्णोद्धार र पुनर्निर्माण कार्यलाई पनि प्राथमिकतापूर्वक गरिरहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकामा पूर्वाधार विकासका कामहरू तीव्र र प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। महानगरमा संघीय तथा प्रदेश सांसदहरूले छनौट गरेका योजनाहरूको कार्यान्वयन पनि प्रभावकारी रूपमा भइरहेको महानगरपालिकाले जनाएको छ। महानगरवासीलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिएको महानगरपालिका सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाले बताउनु भएको छ। महानगरपालिकामा सञ्चालित पूर्वाधार विकासका योजनाहरू केही उपभोक्ता समितिहरू मार्फत सञ्चालन भइरहेका छन् भने अधिकांश योजनाहरू टेन्डर प्रक्रिया मार्फत कार्यान्वयन भइरहेको विभागका प्रमुख थापाको भनाइ छ। महानगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास लगायत महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य महानगरवासीलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर महानगरले कार्य गरिरहेको बताउनुहुन्छ। नीति कार्यक्रम र बजेट बनाउँदाखेरि पनि काठमाडौँ महानगरपालिकाले आफै मात्र बन्ने होइन, छिमेकी नगरपालिकाले बनाउनु पर्छ भन्ने किसिमको हामीले नीति लिएका छौँ। र काठमाडौँ महानगरपालिकाले लुम्बिनीमा एउटा बौद्ध परम्परागत विहार बनाउन सहकार्य गर्यो। सम्मान्य राष्ट्रपतिबाट हामीले उद्घाटन पनि गरायौँ। यसरी काठमाडौँ महानगरपालिका काठमाडौँ जिल्लाभन्दा बाहिर पनि पुगेका छौँ र 5वटा प्रदेशमा 5वटा नगरपालिकासँग सहकार्य गरेर त्यहाँको सम्पदा संरक्षण र त्यहाँ हरियाली प्रवर्धनमा हामीले सहकार्य गरेका छौँ। जिल्ला मात्र होइन, काठमाडौँ उपत्यकाभित्रका 12वटा नगरपालिकाहरूसँग विशेष गरिकन त्यहाँका सम्पदाहरू संरक्षण र हरियाली प्रवर्धनको लागि हरेक वर्ष 1 करोडको समझदारीमा काम गरिरहेका छौँ। र मलाई लाग्छ काठमाडौँ महानगरपालिकाले आफूले आर्जन गरेका राजस्वबाट महानगरपालिकाभित्र मात्र होइन, महानगरपालिका बाहिर पनि लगानी गर्नुपर्छ भनिरहेका छौँ। काठमाडौँ महानगरपालिका त्यही मान्यतालाई स्थापित गरे, त्यही मान्यतालाई अनुसरण गरे अन्य नगरपालिकाहरू समग्र रूपमा हाटेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। सिङ्गो जिल्लाको एकमुष्ट विकासमा हामी विश्वस्त छौँ। पूर्वाधार विकासको क्षेत्रमा भइरहेका योजना तथा कार्यक्रमहरूलाई पारदर्शी र जवाबदेही बनाइएको बताउँदै महानगर प्रमुख विद्यासुन्दर साक्यले आगामी दिनमा महानगरमा सञ्चालित योजना तथा कार्यक्रमहरूलाई अझ बढी प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि आफू लागि परेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका हेर्ने हो भने हिजो हामीले जिम्मा लिँदा यहाँ खाल्दै खाल्दा ढिलामे थियो, बाटोमा एकचोटि तपाईँ निस्कनु भयो भने बेलुका फर्कँदा अनुहारै सेताम्बे हुने, दुईचोटि साबुन लाएर नजाने, अहिले त्यस्तो छैन। धेरै हामीले गरिसकेका छौँ। यदि अन्य निकायहरू जस्तै मेलम्चीसँग र अहिले विद्युत प्राधिकरणसँग, टेलिकमसँग हाम्रो सहकार्य भइदिएको भए राज्यको कोष पनि धेरै बस्थ्यो। अहिले हामीले चाहिँ के भने हामीले खन्ने, अरूले फोर्ने, अर्कोले पर्ने, अर्कोले खन्ने, यस्ता किसिमको गतिविधि भइरहेको निरन्तर चलिरहेको छ। एकै समयमा सबै निकायहरूको बिचमा समन्वय गरेर काम गर्न सकेको भए थोरै लगानीमा धेरै काम गर्न सकिन्थ्यो। र एकचोटि बिगारेपछि पटक बिगार्नु नपर्ने स्थिति पनि नआउने स्थिति रहन्थ्यो। त्यसको लागि हामीले उहाँसँग सहकार्य गरिरहेका छौँ। र अहिले हामीले विद्युत प्राधिकरणसँग सहकार्य गरेर अहिले जुन राज्यतिर आयो भने गल्ली गाली चाहिँ सबै उज्यालो छन्। मेरो उज्यालो कार्यक्रम हामीले सबैतिर उज्यालो बनाउँ, तर मेन सडकहरूमा आउँदाखेरि अलिक अँध्यारो देखिन्छ। हिजो सोलर बत्ती राखेका त्यो प्यानलहरू सफा गर्न नसक्दाखेरि बत्तीहरू पुरानो हुँदा उज्यालो नभएकोले त्यो बत्तीहरू सुधार गर्नलाई काठमाडौँ महानगरपालिका लगानी गर्ने विद्युत प्राधिकरणले टेन्डर गरिसकेको छ, मूल्याङ्कन गरिसकेको छ। महानगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापन, सडक बाटो निर्माण, सडक स्तरोन्नति, समुदाय स्तरीय कार्यक्रम, आकाशे पुल निर्माण, फोहोर मैला व्यवस्थापन लगायत सेवा प्रवाहका कामहरूलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले बताउनु भएको छ। एउटा त हामीले सेवा प्रवाह गुणस्तरीय होस् सूचना प्रविधिलाई हामी प्राथमिकता दिएका छौँ।
यो आर्थिक वर्षमा सूचना प्रविधिको लागि ठुलो रकम हामीले चाहिँ छुट्याएका छौँ। त्यसै गरी पूर्वाधार विकासको नियमित कामहरू हामीले चाहिँ राखेका छौँ र महानगरले केही देखिने भवनहरूको निर्माण गर्दैछ जुन आफ्नो पर्यटनको लागि पनि हुन्छ त्यो टेकुमा। त्यसै गरी विभिन्न चाहिँ पार्कहरूको निर्माण गर्ने, वातावरण हरियाली कायम गर्ने, स्वास्थ्य क्षेत्रमा पनि त्यही खालको चाहिँ अब कोभिड लगायतको विषयमा चाहिँ हाम्रो स्वास्थ्य विभाग चाहिँ क्रियाशील रह्यो। त्यसै गरी अरू जुन महानगरको कार्यक्षेत्रभित्र पर्दछ सरसफाइदेखि लिएर फोहोर मैला व्यवस्थापनदेखि लिएर सबै कामलाई प्राथमिकता दिएर हामीले गरिरहेका छौँ। महानगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य, ओडा कार्यालय भवन निर्माण, सामुदायिक भवन निर्माण, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा बजेट विनियोजन गरी कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गिवालीले बताउनु भएको छ। 2072 सालको भूकम्प पछाडि काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने महानगरको जिम्मेवारीभित्रको सम्पदा निर्माण, पुनर्निर्माणको कामहरू करिब हामीले 80% सकिसकेका छौँ। सम्पदाको विषयलाई महानगरले निकै महत्त्व दिएको छ। त्यसै गरी पर्यटन क्षेत्रको पर्यटन पूर्वाधार विकासको लागि अब यो बागमती करिडोरको लागि होस् कि यहाँ चाहिँ स्वयम्भूको चाहिँ मार्गको चाहिँ विकास गर्ने, विश्व सम्पदा सूचीमा रहेका क्षेत्रहरूलाई चाहिँ मर्मत सम्भार गर्ने लगायत बसन्तपुर दरबार क्षेत्रमा चाहिँ महानगरले गर्नुपर्ने सम्पदा चाहिँ संरक्षण, पुनर्निर्माण र विकास र सोही मार्फत पर्यटनको प्रवर्धन गर्ने काममा चाहिँ महानगरले क्रियाशील भएर लागेको छ। अझ बसन्तपुर दरबार क्षेत्रको लागि त एउटा छुट्टै आयोजना नै हाम्रो क्रियाशील छ। त्यहाँ पूर्वाधार विकासका कार्यक्रमहरूको नियमित रूपमा अनुगमन गरिरहेको र योजनाहरूलाई गुणस्तरीय बनाउन सक्दो पहल गरिरहेको बताउनुहुन्छ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली। कुन ठाउँमा कस्ता खालका कार्यक्रमहरू आवश्यक पर्छ त्यो चाहिँ निड एसेसमेन्ट गरेर मात्र कार्यक्रम छनौट गर्ने प्रणाली चाहिँ गर्नुपर्दछ। अहिले चाहिँ के छ भने जनप्रतिनिधिहरू मार्फत, वडा मार्फत आयोजनाहरू माग गरेर आउँछ र एउटा टिम बनाएर त्यो टिमले पनि एउटा एनालाइसिस छुट्टै एउटा मास्टर प्लान खालको चाहिँ के गर्ने त्यो स्थानीय तहमा 2 वर्षमा के गर्ने, 4 वर्षमा, 10 वर्षमा के गर्ने भन्ने खालको मास्टर प्लान बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा काठमाडौँ महानगरपालिकाले पनि सहरी योजना आयोग एउटा संस्था खडा गरेर हाम्रो चाहिँ योजना कार्यक्रमहरू बनाउने, कार्यान्वयन चरणमा चाहिँ अनुगमन मूल्याङ्कनदेखि लिएर त्यसको गुणस्तरहरूको विषयमा चाहिँ सहरी योजना आयोगले सहयोग गर्दै आइरहेको छ। हाम्रो आफ्नो अनुगमन मूल्याङ्कन इकाइ पनि छ, त्यो काठमाडौँ महानगरपालिकाको विषय भयो। त्यसै गरी स्थानीय सरकारहरूलाई अहिले स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम जुन सङ्घीय र प्रदेश सरकारका माननीय ज्यूहरूले उहाँहरूको लागि प्राप्त गर्ने जुन कोष छ बजेट, त्यसलाई चाहिँ कार्यान्वयन गरिदिने गरेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालन भइरहेका पूर्वाधार विकासका योजना तथा कार्यक्रमहरू र स्थानीय पूर्वाधार विकास कार्यक्रमका योजनाहरूको प्रभावकारी कार्यान्वयनमा महानगरपालिकाका वडा अध्यक्षहरू लगायत जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोल र वडा नम्बर 14 का वडा अध्यक्ष सुभाष सापकोटा वडा लगायत महानगर क्षेत्रभित्र सञ्चालित पूर्वाधार विकासका योजना तथा कार्यक्रमहरू र स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम मार्फत सञ्चालन भइरहेका योजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनलाई विशेष प्राथमिकता दिएर कार्य भइरहेको बताउनु भएको छ। हामीले यो वडाले चाहिँ महानगर प्रदेश हैन सङ्घीय हैन तीनटैलाई चाहिँ मिलाएर हामीले चाहिँ एउटा चाहिँ कार्यतालिका जस्तो बनाएर हामीले चाहिँ निर्माणहरू कार्य अगाडि बढिरहेछौँ। जस्तै उडानको निम्ति वडाको बजेटले यो गर्ने, महानगरको बजेटले यो गर्ने, प्रदेशको बजेटले यो गर्ने र सङ्घीय हैन सांसदको बजेटले यो गर्ने भनेर हामीले चाहिँ यो छुट्याएरै काम गरेका छौँ। जस्तै अब महानगरको बजेटले चाहिँ हामी लाइन पुलिङ चौमती आयोजनालाई करिब चाहिँ सबै पिच निर्माणहरू, पार्क निर्माणहरू काम सम्पन्न गर्ने भनेर त्यतातिर करिब चाहिँ हामीले चाहिँ 22 देखि 24 करोडको चाहिँ हामीले
त्यो चाहिँ पिचको कार्य चाहिँ केन्द्रीय बजेटमा राख्यौँ भने अनि पुलहरूदेखि लिएर अरू काम पनि महानगरले त्यहाँ चाहिँ हामीले चाहिँ 3-4 करोड खर्च गरिसकेका छौँ। अर्को कुरा त्यहाँ चाहिँ प्रदेशकोबाट पनि हामीले चाहिँ करिब 1 करोड चान्चुन जति चाहिँ हामीले पिच निर्माण गऱ्यौँ र प्रदेश सङ्घीय सांसदको तर्फबाट पनि हामीले त्यही चौमतीमा करिब 1 करोड चान्चुन जति हामीले पिच निर्माण गर्न सकेका छौँ त्यो छुट्याएर। अर्को कुरा चाहिँ जस्तै चाहिँ अब यो वडामा भन्नुपर्दाखेरि ल चाहिँ यो पार्क चाहिँ फलाना जस्तै हामीले भूकम्प यो स्मृति पार्क भनेर चाहिँ हामीले करिब चाहिँ सार्वजनिक जग्गालाई हामीले त्यहाँ व्यवस्थित गरेर करिब 1 करोड चान्चुन जग्गालाई भूकम्प स्मृति पार्क भूकम्पबाट चाहिँ मृत्यु भएका सम्झनाको लागि अथवा भूकम्प दिवसको उपलक्ष्यमा त्यहाँ चाहिँ एउटा सम्झनाको स्थल चाहिँ बनाउने भनेर भूकम्प स्मृति पार्क चाहिँ हामीले सांसद बजेटबाट बनायौँ। जस्तै अर्को चाहिँ हाम्रो चाहिँ ज्येष्ठ नागरिक चाहिँ आरामदायक कक्ष भनेर चाहिँ हामीले प्रदेशबाट बनायौँ र त्यस्तै चाहिँ सामुदायिक भवन प्रदेशबाट बनाएका छौँ होइन। अरू चाहिँ पार्कहरू मञ्जुश्री पार्क यो चाहिँ सांसदको बजेटबाट बनाएका छौँ। त्यस्तै थुप्रै चाहिँ अब चाहिँ यो सार्वजनिक स्थलमा चाहिँ सडक बत्तीहरू चाहिँ हाम्रो सांसदको तर्फबाट यसरी हामीले चाहिँ मिलाएर एउटा चाहिँ व्यवस्थित रूपमा चाहिँ यो चाहिँ हामीले चाहिँ बनाएका छौँ। अर्को कुरा चाहिँ एउटा चाहिँ राम्रो कार्य चाहिँ के भन्दाखेरि हामीले सार्वजनिक हामीले स्मार्ट शौचालय चाहिँ बनाउने भनेर महानगरले चाहिँ अब त्यो धेरै छलफल भयो। त्यो विषयमा चाहिँ हामीले वडाको नेतृत्वमा स्मार्ट सार्वजनिक शौचालय 15वटा बुद्ध पार्कको ठ्याक्कै पछाडि हामीले चाहिँ निर्माण गऱ्यौँ। यो चाहिँ के भन्दाखेरि छलफल यो विश्व सार्वजनिक यो शौचालयको विषयमा छलफल गर्दा त्यहाँको चाहिँ सबै सिस्टम हेर्दाखेरि यो विश्वको 5औं स्थानमा चाहिँ त्यो चाहिँ सार्वजनिक शौचालय चाहिँ त्यो स्थानमा हुन सफल भयो। यो एउटा पनि हाम्रो लागि चाहिँ खुसीको खबर हो। किन भन्दा जति हामी काम गर्छौँ यति बजेट हामीलाई चाहियो भने अनुसार महानगरबाट बजेट आएको छ र अहिले हामी आएको लगभग 4 वर्ष पुरा पुगेर अब 4-5 महिना त बाँकी छ नि। यो बिचमा हाम्रो महानगरपालिकाबाट 65 करोडको बजेट 65 करोड हामीले ल्याइसकेको छौँ हाम्रो सिलिङभन्दा बाहिरको बजेट। यसमा अब प्रदेश सांसदज्यूहरूको पनि छ अलिक कमै छ। अब रिङ रोड बाहिर 800 घरधुरी छन्। हाम्रो खड्का गाउँ भन्ने एउटा छुट्टै छ त्यहाँ 800 घरधुरीमा तपाईँको सार्वजनिक दुईटा तिनटा मात्रै धारा। अनि अब के गर्ने त अब केही त गर्नु पर्यो। भित्र त मेलम्चीको पार्क आयो पानी कहिले हप्ताकै एकचोटि त आइराखेको छ त्यहाँ त त्यो पनि छैन सम्भावना भनेपछि अनि हाम्रो प्रदेशको सांसद अजय क्रान्ति साक्य अनि हाम्रो केन्द्रको सांसद कृष्णगोपाल श्रेष्ठज्यू अनि हाम्रो मेयर विद्यासुन्दर साक्य अनि हामी 5 जना जनप्रतिनिधि अनि हामी बसेर अब के गर्ने कसरी लाने त भनेर एउटा छलफल गऱ्यौँ। छलफल गरेपछि त्यहाँ अब एउटा बोरिङ खन्न पर्यो अनि ट्याङ्की बनाउनु पर्यो भनेर 2,75,000 लिटरको रिजर्भ ट्याङ्की छ अनि बोरिङ पनि खन्यौँ। अहिले त्यो खड्का गाउँको 800 घर परिवारमा प्रत्येक घरमा हामीले आफैले बोरिङ खनेर आफैले रिजर्भ ट्याङ्कीमा पानी हालेर प्रत्येक दिन त्यहाँ धारामा अहिले पानी आउँदैछ। यो पनि एकदम ठुलो सकारात्मक नै कुरा हो। खड्का गाउँमा आफ्नै पानी खान पुगिराखेको छ त्यो पनि गरियो। अब मेन कुरा यो हाम्रो भवन थिएन अनि अब भवन नहुँदाखेरि यति पीडा हुने के अब पुरानो भवन छ भाडाका घरमा बसेको छ घाम पानीमा जनताहरू लाइन लाग्नुपर्ने एकदमै भिड हुने कोभिडको महामारी छ कोठा सानसाना छन् एउटै कोठा 5 जना कर्मचारी बस्नुपर्ने यस्तो अवस्थामा अब यो आफ्नै घर जसरी पनि बनाउनु पर्छ भनेर हामीले जुन शपथ खाँदाखेरि एउटा परिकल्पना थियो एउटा सपना थियो। यो सपनालाई यो आफ्नो भवन बनाएर पनि आफ्नो कार्यकालमा हामी बस्न र यहाँबाट सेवा दिन पनि हामी सफल भएका छौँ र अहिले आफ्नो भवन भइसकेपछि अब अहिले सबै अनलाइन सिस्टम गरियो। अब हजुरको अर्कोचोटि कसैले पनि यहाँ आएर फाइल पल्टाएर कर तिर्न पर्दैन आफ्नै घरबाट उहाँहरूले कर तिर्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागबाट भइरहेका पूर्वाधार विकासका योजना तथा कार्यक्रमहरूको समग्र अवस्थाका सम्बन्धमा जानकारी दिनुहुँदै विभागका प्रमुख रामबहादुर थापा
विशेष गरेर 2-3टा क्षेत्र चाहिँ महानगरपालिकाले प्रायोरिटीमा तोकेको छ। एउटा त्यो भनेको अहिले पछिल्लो समयमा सार्वजनिक जग्गा संरक्षण, हरियाली प्रवर्धन, काठमाडौँको चाहिँ वातावरण संरक्षण, वातावरण चाहिँ अलिकति महानगरवासीलाई बस्न योग्य चाहिँ महानगर बनाउनुपर्छ भन्ने हिसाबले यो सार्वजनिक जग्गा संरक्षण, हरियालीलाई चाहिँ प्राथमिकता दिएको छ। दोस्रो कुरा भनेको महानगरपालिका आफैमा एउटा चाहिँ ऐतिहासिक र प्राकृतिक सम्पदाले भरिपूर्ण सहर हो, सांस्कृतिक सहर हो। सांस्कृतिक सहर काठमाडौँ महानगर भनेर हाम्रो एक किसिमको नारा नै यसले चाहिँ तय गरेको छ। त्यो हिसाबले अमूर्त दुईटै सम्पदाहरूको संरक्षण र प्रवर्धनमा चाहिँ प्राथमिकता साथ आफ्नो कार्यक्रम अगाडि बढाएको छ। तेस्रो कुरा भनेको काठमाडौँ महानगरपालिका एउटा चाहिँ स्रोत र साधनले सम्पन्न सरकारको पनि एउटा हैसियत प्राप्त स्थानीय तह भएको हुनाले काठमाडौँ महानगरपालिकाले काठमाडौँवासीलाई सेवा दिनको लागि आफै पनि आफ्ना पूर्वाधारहरू, आफ्ना चाहिँ कार्यालय भवनहरू सेवा प्रवाह गर्न चाहिँ उपयुक्त किसिमको वातावरण होस्, पूर्वाधार आधुनिक किसिमले चाहिँ सुविधा सम्पन्न कार्यालयहरू होस् भनेर 32 वटा कार्यालय र आफ्नो केन्द्रीय कार्यालयलाई प्राथमिकता साथ अगाडि बढाएको छ। केन्द्रीय कार्यालय अहिले हामीले चाहिँ टेकुमा नयाँ भवनको लागि प्रक्रिया अगाडि बढाएका छौँ। टेन्डर भएर पनि काम सुरु हुने अवस्थामा छ भने 32 वटा कार्यालयहरूलाई सुविधा सम्पन्न वटा कार्यालयको रूपमा विकास गरेर महानगरवासीले सेवा प्रवाहमा सजिलो सर्वसुलभ रूपमा सेवा प्रवाह होस् भनेर त्यो कार्यक्रम अगाडि बढाएको छ। त्यो सँगसँगै यातायात व्यवस्थापन र ट्राफिक व्यवस्थापनमा पनि महानगरपालिकाले विभिन्न निकायहरूसँग सहकार्य गरेर कार्यक्रम चाहिँ अगाडि बढाइरहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइरहेका पूर्वाधार विकासका कार्यक्रमहरूलाई गुणस्तरीय बनाउन महानगरले सक्दो पहल गरिरहेको बताउँदै महानगरका सबै वडामा भइरहेको विकास निर्माण कार्यलाई तीव्र र प्रभावकारी बनाउन आफू अहोरात्र लागि परेको बताउनुहुन्छ विभागका प्रमुख रामबहादुर थापा। हामीले प्रायोरिटी दिएको भनेकै मेजर चाहिँ काम सँगसँगै कामको गुणस्तर पनि राम्रो होस्, गुणस्तरमा कुनै किसिमको कम्प्रोमाइज नहोस् भनेर नै हामी त्यसमा सचेत छौँ। विशेष गरेर सडकको काममा अलिकति यो चाहिँ समस्या छ। भवनमा अथवा चाहिँ पार्कमा गुणस्तरको काममा त्यति चाहिँ कैफियतहरू अथवा भनौँ कमजोरीहरू कम्प्रोमाइज गरेको देखिँदैन। त्यसमा हामी एक हिसाबले सचेत पनि छौँ। त्यो डेली त्यसको अनुगमन भइरहेछ। कहिलेकाहीँ हेर्दाखेरि चाहिँ त्यो क्वालिटीको भएको होइन कि भन्ने जस्तो कुनै न कुनै ठाउँमा त्यो देखिएको हुन्छ। त्यो क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरिएको होइन। त्यहाँको लोकेसनले, त्यहाँको चाहिँ वातावरणले पनि केही चाहिँ अलिकति रोल खेलेको हुन्छ। कतिपय ठाउँमा मान्छेहरू आफै पनि चाहिँ विविध कारणले खन्ने होइन, ढल अथवा चाहिँ खानेपानीको पाइपको कारण खन्ने व्यक्तिले पनि आफ्नो किसिमले काम गरिदिने अवस्था भएको हुनाले पनि सडकको चाहिँ गुणस्तरमा अथवा उसको सर्भिस दिने चाहिँ जुन पिरियड हो त्यो पिरियडसम्म चाहिँ फुल्ली चाहिँ सर्भिस दिन नसकेको अवस्था चाहिँ देखेका छौँ। काठमाडौँ महानगरपालिकामा पूर्वाधार विकास कार्यक्रमबाट सञ्चालित योजनाहरूको कार्यान्वयनको समग्र अवस्था कस्तो छ त भनी हामीले काठमाडौँ महानगरपालिकाका सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापालाई सोधेका छौँ। काठमाडौँ महानगरपालिकाले आफ्नै स्रोतबाट सञ्चालन गर्ने आयोजनाहरू र नेपाल सरकारबाट प्राप्त हुने समानीकरण अथवा चाहिँ समपूरक रूपमा आउने पैसाबाट चाहिँ हामीले करिब सबै कार्यक्रमहरू ठेक्काबाटै सञ्चालन गरिरहेका छौँ। तर अब यो स्थानीय विकास साझेदारी कार्यक्रम अन्तर्गत जुन प्रदेश सरकारको अथवा सङ्घीय सरकारको चाहिँ महानिजीहरू मार्फत सञ्चालन हुने कार्यक्रमहरू चाहिँ हाम्रो अधिकांश कार्यक्रमहरू जनसहभागिता मार्फत सञ्चालन भएका छन्। पछिल्लो समयमा यो महानगरपालिकाबाट सञ्चालन गर्ने योजनाहरूमा चाहिँ जनसहभागिताको रूपमा जुन हामीले कन्ट्रिब्युसन लिनुपर्ने हुन्छ, केही न केही कन्ट्रिब्युसन नलिकन चाहिँ जनसहभागिता मार्फत काम अगाडि गराउन सकिँदैन, उपभोक्ता मार्फत गराउन सकिँदैन। कन्ट्रिब्युसन चाहिँ पछिल्लो समयमा चाहिँ न्यून रूपमा चाहिँ सहभागिता हुने भएको हुनाले हामीले महानगरपालिकाका सम्पूर्ण कामहरू सार्वजनिक चाहिँ प्रतिस्पर्धाका माध्यमबाटै सञ्चालन गरिरहेका छौँ। यसले एकातिर हाम्रो स्रोत साधनको पनि भनौँ म्याक्सिमम युटिलाइज भएको चाहिँ अवस्था छ भने काम गर्ने क्रममा पनि विभिन्न किसिमका चाहिँ निर्माण व्यवसायीहरूले आफ्नो अनुभव र आफ्नो चाहिँ क्षमता अनुसारको काम अगाडि बढाउन सजिलो पनि भएको छ। काठमाडौँ महानगरपालिकाको समग्र विकास र समृद्धिका लागि महानगरपालिकाले सडक बाटो निर्माण, ढल, खानेपानी, पार्क निर्माण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर योजनाहरू सञ्चालन गरिरहेको सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापा बताउनुहुन्छ।
अधिकांश सडकहरू करिब चाहिँ अब हाम्रो महानगरपालिकाको क्षेत्रभित्र भएका करिब 1500 किलोमिटर सडक चाहिँ एकदम राम्रो अवस्थामा चाहिँ आइसकेको थियो। तर यो केओकेएलको पाइपलाइन गरेर विद्युत प्राधिकरणको कारणले अहिले 200-300 किलोमिटर चाहिँ फेरि बिग्रेको अवस्था छ। त्यो हाम्रो चाहिँ समन्वय हाम्रो उहाँहरूसँग आग्रह चाहिँ इमिडिएट चाहिँ खनेको ठाउँलाई चाहिँ त्यसलाई पुर्याएर त्यसको चाहिँ एउटा कमसेकम एउटा लेभलसम्म चाहिँ ल्याइदिनुहोस् भन्ने हाम्रो चाहिँ अनुरोध हो। त्यसको लागि हामीले पहल पनि गरिरहेका छौँ। तर उहाँहरूको त्यो काम चाहिँ त्यति सन्तोषजनक रूपमा अगाडि बढेको देखिँदैन। खनेपछि सामान्य माटोले चाहिँ पुर्याए जस्तो गर्ने, तर यो बर्खाको समयमा त्यो हिलो अथवा खाल्टो भइहाल्ने। त्यसले गर्दा महानगरवासीलाई समस्या चाहिँ छ। त्यसलाई हामीले चाहिँ समाधानको लागि उहाँहरूसँग पहल गरिरहेछौँ। समन्वय चाहिँ छ, काममा चाहिँ काम भइरहेको किसिममा हाम्रो योजनाहरूलाई हामीले रोकेर भए पनि उहाँहरूलाई चाहिँ गर्नको लागि हामीले चाहिँ सुविधा अथवा त्यो चाहिँ सहयोगले दिएका छौँ। तर बिगारेको चिज इमिडिएट बनाउने काममा चाहिँ केही ढिलाइ हुनुभएको छ। त्यसले अब महानगरवासीलाई पनि दुःख दिएको छ। हाम्रा कार्यक्रमहरूमा पनि त्यसले चाहिँ अलिकति हामीलाई समय बढी लाग्ने चाहिँ परिस्थिति सिर्जना भएको छ। यो बिस्तारै अब समाधान हुँदै जानेछ भन्ने विश्वास लिएका छौँ। उहाँहरूको कन्ट्र्याक्टरलाई पनि हामीले टाइममा बोलाएर जहाँ चाहिँ खनेको अवस्था हो त्यसलाई चाहिँ इमिडिएट त्यसलाई पुर्याएर भए पनि कमसेकम पिचै नगरे पनि बेससम्म राखेर कमसेकम एउटा लेभल चाहिँ मेन्टेन गरिदिनुहोस् भनेका छौँ। कतिपय ठाउँमा उहाँहरूले अलिकति हाम्रो रिक्वेस्टलाई मानेर काम भएको पनि देखिन्छ, तर अधिकांश ठाउँमा केही समस्याहरू चाहिँ छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालन भइरहेका पूर्वाधार विकासका योजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा उपभोक्ता समितिका पदाधिकारीहरू पनि लागि पर्नु भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित पूर्वाधार विकासका योजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनलाई विशेष ध्यान दिएर आफूहरूले कार्य गरिरहेको बताउँदै उपभोक्ता समितिका पदाधिकारीहरू योजनाहरूलाई गुणस्तरीय बनाई कार्यान्वयनलाई विशेष प्राथमिकता राखेर कार्य गरिरहेको बताउनुहुन्छ। महानगरबाट चाहिँ 50 लाखको लागतमा चाहिँ फुल्ली महानगरको सहयोगमा चाहिँ बाटो बनिएको छ। हाम्रो उपभोक्ता समितिहरूबाट हामीले सहयोग पाएका छौँ। धेरै सुविधा भएको छ। हेर्नुहोस्, हामी चाहिँ यहाँ त अब मोटरसाइकलमा कतिपल्ट लडियो होइन, चिप्लिएर लडियो। अहिले त धेरै सुविधा भएको छ। फुल्ली बजेट भए राम्रो हुन्थ्यो होइन। अब धेरै बिलोमा लगभग 32% बिलोमा उहाँहरूले काम गर्नुभएको छ। तर अब त्यस्तो बिलो नगइकन अब फुल बजेटमा काम गर्न पाए भए अझ धेरै राम्रो चाहिँ पिचिङको काम धेरै राम्रो हुन्थ्यो होला। काठमाडौँ महानगरपालिकाले हाल वडा नम्बर 16 को राधाकृष्णनगर अलकापुरी मार्गमा ढलको पुनर्निर्माण, कालोपत्रे गर्ने कार्य, वनस्थली जनजागृति मार्गमा सडक बाटो ढलान कार्य सम्पन्न भएको छ। वडा नम्बर 13 स्थित कालीमाटी रेड क्रस मार्गमा ढुङ्गा छाप्ने कार्य पनि सम्पन्न भएको छ। कृष्ण मार्ग कलङ्कीमा ढल तथा सडक बाटो निर्माण कार्य सम्पन्न भएको छ। वडा नम्बर 14 को खड्का गाउँ नयाँ नगर मार्गमा ढल निर्माण गरी सडक कालोपत्रे गर्ने कार्य भएको छ। वडा नम्बर 22 मा पर्ने न्यू रोड गेटको मर्मत सम्भार पनि गरिएको छ। वडा नम्बर 29 मा अनाम नगर भाटभटेनीदेखि पुतली सडकसम्मको सडकपेटी मर्मत गरिएको छ। वडा नम्बर 6 मा शान्ति नमुना पार्क निर्माण कार्य सम्पन्न पनि भएको छ। विष्णुमती नदी करिडोरमा पार्क निर्माण कार्य हाल भइरहेको छ। कमल पोखरी पुनर्निर्माण कार्य सम्पन्न पनि भएको छ। वडा नम्बर 2 को भवन निर्माण कार्य हाल भइरहेको छ। वडा नम्बर 3 का विभिन्न मार्गहरूमा सडक निर्माण तथा सुधार कार्यहरू भइरहेका छन्। वडा नम्बर 6 को भवन निर्माण कार्य हाल सम्पन्न हुने चरणमा रहेको छ। वडा नम्बर 22 को र वडा नम्बर 31 को भवन निर्माण कार्य हाल सम्पन्न हुने चरणमा रहेको छ। वडा नम्बर 3 को वसुन्धरा सामाखोसी खोलामा रिटेनिङ वाल निर्माण कार्य हाल भइरहेको छ। वडा नम्बर 3 मा पर्ने त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल परिसरमा पिच गर्ने कार्य पनि सम्पन्न भएको छ। वडा नम्बर 7 मा कालो पुल र भत्केको पुलको बीचमा आइल्यान्ड पार्क निर्माण गरिएको छ। तिलगङ्गामा खुला व्यायामशाला निर्माण गरिएको छ। वडा नम्बर 12 र 16 को वडा कार्यालय भवनको निर्माण पनि हाल भइरहेको छ। वडा नम्बर 4 को सङ्घ पार्कमा खुला व्यायामशाला निर्माण कार्य सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित पूर्वाधार विकासका योजना तथा कार्यक्रमहरूको प्रगति उत्साहजनक रहेको बताउँदै काठमाडौँ महानगरपालिकाका सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाले महानगरपालिकाभित्र सञ्चालित विकास कार्यक्रमहरूलाई व्यवस्थित र गुणस्तरीय बनाउन अहोरात्र कार्य गरिरहेको बताउनु भएको छ।